कथित अभियन्ता ज्ञानेन्द्र साईले मापसे यानि कि मादक पदार्थ सेवन अझ झर्रो भाषामा भन्नुपर्दा रक्सी जाँड सेवन गरी सुर्खेतको वार्ड नम्बर तेह्र करेखोला नजिकै गाडीभित्र महिलासँग अनैतिक काम गर्दै गर्दा भाइ ज्ञानेन्द्रमाथि आक्रमण भनेर ज्ञानेन्द्र भाइले धुवाधार प्रचार गरेर इमोसनल ब्ल्याकमेलिङ गरिरहनु भएको छ या आफूप्रति सिम्पेथी तान्ने पब्लिक अटेन्सन गेन राहत व्यवसाय गरेर आफूलाई लगभग करोडपति बनाएको आशंका उनका आशे पासे र उनको अभियान यिनले मलाई लिफ्ट दिएको माइतीघरसम्म आइपुग्दा तिन ठाउँमा बाइक स्टार्ट बन्द भयो त्यो खटोरो बाइक चढ्ने साई हेर्दा हेर्दै फेरि फेरि गाडी चढ्ने हैसियत रक्सी सेवन गरेका उनका टिमका सदस्यहरूलाई रक्सी मापसे चेक जाँच नगरी छोडिएको स्थानीयहरूलाई र एकजना युवतीलाई चाहिँ उनको टिमका मेम्बरहरूले जाउँ हिँड हामी तिमीलाई बेहुली बनाउँछौँ भनेर के के भनेर ढोङ्गी पाखण्डी दोहोरो चरित्र बोक्ने आफै भ्रष्ट भएर भ्रष्टाचारको रक्षाणमा डुबेर अरूलाई नानाथरी गाली गर्ने अरूको इज्जतमा दोहोलो काट्ने अनि दूतावाससँग सेटिङ गर्ने नक्कली राष्ट्रवाद देखाउने यस्ता अभियन्ता कथित अभियन्ताको विषयमा साथ भनेका छन् उनलाई उनले आफूले पढेको भनेको सर्टिफिकेट देखाउन ओपन च्यालेन्ज गरेका छन् साईलाई बरु म रवि रवि सानेजीलाई धन्यवाद दिन चाहन्छु उहाँले त मैले प्लस टूसम्म पढेँ भनेर इमान यो तितो बाणी हो नि एक एक तथ्य र प्रमाणको आधारमा ज्ञानेन्द्र साईजी तपाईँको पत्नीको नाम जनता जान्न चाहन्छन् काहीँ अविवाहित भन्नुभएको छ काहीँ तपाईँले पत्नी छ छ भन्नुभएको छ आजसम्म तपाईँको तपाईँको र तपाईँको तपाई सत्य सत्यग्रह बोलिरहेको छु यो धेरैलाई नपस्न सक्छ भविष्यमा पुण्य गौतमले बोलेको कुरा ठिक रहेछ भनेर उहाँहरूले पछाडि हिजोको घटनामा उनले एक थपड पनि खाएका छैनन् रुवावासी उनले साथीहरूको निम्ति गरे होलान् र ती साथीहरू जसको ब्लड निस्किएको छ बिचरा ती मान्छेप्रति चाहिँ मेरो हमदर्दी छ कुटाइ खाएछन् दुःख पाइस मङ्गले आफ्नै ढङ्गले टाए ती साई भाइको चाहिँ एउटा के रहेछ भने पढाइ बिग्रिएछ अनि कता कता के के कुरामा असफल भए पैसा कमाउन ना चाहने नाम कमाउन ना चाहने बडो चलाख चतुर म जस्तो सोझो मान्छे होइन नि त उनी म त पढ लेखेको साई भाइलाई के केही भएको छैन हेक्का राख्नु होला साई, साई भाइ सही सलामत हुनुहुन्छ उहाँको आँसु भनेको एकदमै त्यो नौटङ्कीपूर्ण हो र उहाँको साथीलाई चाहिँ स्वास्थ्य लाभ होस् सुर्खेतमा हामीले भिडियोमा देखिसकेका छौँ जुन ज्ञानेन्द्र माथि आक्रमण भएको भनेर भिडियो जुन सार्वजनिक भइरहेको छ यस विषयमा बोल्नको लागि आज हामीसँग पुण्य गौतमजी हुनुहुन्छ स्वागत छ यहाँलाई हजुर धेरै धेरै धन्यवाद नमस्कार तपाईँले सुर्खेतमा जुन ज्ञानेन्द्र साईमाथि जुन आक्रमण भएको भनेर भनिएको छ यो घटनालाई कसरी हेर्नु भएको छ भाइ माथि आक्रमण भनेर ज्ञानेन्द्र भाइले धुवाधार प्रचार गरेर इमोसनल ब्ल्याकमेलिङ गरिरहनु भएको छ या आफूप्रति सिम्पेथी तान्ने पब्लिक अटेन्सन गेन गर्ने कोसिस गर्नुभएको छ त्यो तपाईँहरूको इजलासमा उभिएको लाख रुपियाँको प्रश्न हो जहाँसम्म यी भाइको सवाल छ नेपालमा अत्यन्तै चतुर मात्रै होइन धुर्त शिरोमणी पाँचजनाको नाम लिस्टिङ गर्यो भने यिनको नाम एक दुई नम्बरमा आउला यी यति चलाक छन् यति चलाक छन् यिनले यो राहत व्यवसाय गरेर आफूलाई लगभग करोडपति बनाएको आशंका उनका आसे पासे र उनको अभियान छोड्नेहरूले गरिरहेका छन् हुन त यसको पुख्त प्रमाण छैन केही मान्छेहरूले भनिरहेका छन् कि हिजो भनिरहेका होइन देखेको कुरो मसँग एड्रेस टिभीमा कुम जोडेर इन्टरभ्यूमा आउँदा त्यो इन्टरभ्यू एघार लाखभन्दा बढीले अहिलेसम्म हेरिसकेका छन् भोलि कति हेरभान ठेगान छैन सामाजिक सञ्जाल युट्युब टिकटक फेसबुकमा मेगा भाइरल छ त्यतिखेर दाई दाई तपाईँसँग इन्टरभ्यू दिन पाइयो भने भाइरल हुन्छ भनेर यिनले भन्थे र तिन ठाउँमा बाइक स्टार्ट भयो म मेरो त अब एघार नम्बरको गाडी भन्दा दुईवटा खुट्टा छ यिनले मलाई लिफ्ट दिएको माइतीघरसम्म आइपुग्दा तिन ठाउँमा बाइक स्टार्ट बन्द भयो त्यो खटरो बाइक चढ्ने साई हेर्दा हेर्दै फेरि फेरि गाडी चढ्ने हैसियतमा ज्ञानेन्द्र भाइ पुग्नुभयो र उहाँ यति दुर्लभ भाग्यमानी मान्छे कि अहिले सोफेस्टिकेटेड बङ्गलामा बस्नुहुन्छ महल सिसाको महलमा बस्नुहुन्छ र महलमा बस्ने हेरेर गाली गर्नुहुन्छ र चारवटा स्क्याम्पियो हुँकाउँदै सुर्खेत पुग्नु भएछ र हुन त प्रश्न गर्नेहरूले उहाँको एसएलसीको सर्टिफिकेटमाथि अन्य सर्टिफिकेटमाथि पनि प्रश्न गरिरहेका छन् खैर मलाई त्यो विषयमा धेरै खुनखुत्रो गर्नु छैन तर जनास्था अनलाइन राजस्व स्थानीय व्यक्तिहरूले उहाँको विषयमा विभिन्न न्युजहरू प्रकाशित गरिरहेका छन् र एकजना त्यहीँको भाइ पौडेल रोशनले यस्तो भएको रहेछ जुन म तपाईँलाई पढिवाची सुनाउँछु त्यसपछि हाम्रो फर्दर डिस्कसन सुरु हुन्छ कथित अभियन्ता ज्ञानेन्द्र साईले मापसे यानि कि मादक पदार्थ सेवन अझ झर् भाषामा भन्नुपर्दा रक्सी जाँड सेवन गरी सुर्खेतको वार्ड नम्बर तेह्र करैखोला नजिकै गाडीभित्र महिलासँग अनैतिक काम गर्दै गर्दा स्थानीयले देखेका थिए यो मेरो भनाइ होइन है यही पौडेल रोशन यसको पूर्ण जिम्मेवारी उहाँले लिनुपर्नेछ यो स्क्रिन सट म तपाईँलाई देखाउँदैछु किनभने यो अहिले भाइरल पनि भइरहेको छ यो स्टाटस एकछिनपछि तपाईँहरूले खिच्नुहोला त्यसबेला स्थानीयले को रहेछ भनी खोजी खोजी गर्दा मलाई चिनेको छैनस् भन्दै उल्टी धम्की उल्टै धम्की दिएका रहेछन् उनीहरू आफैले लफडा मच्याएका थिए ज्ञानेन्द्र साई र रक्सी सेवन गरेको उनको टिम र स्थानीय युवाहरूको करेखोला मावि नजिकै भएको भिडन्त मजदुर र उनको पक्ष दुवै पक्ष घाइते भएको र स्थानीय पाँचजना युवालाई प्रहरी नियन्त्रणमा लिएको छ रक्सी सेवन गरेका उनका टिमका सदस्यहरूलाई रक्सी मापसे चेक जाँच नगरी छोडिएको स्थानीयहरूले आरोप पनि लगाएका छन् सोझा विदेश बस्ने जनतालाई भावना भड्काएर चन्दा पैसा उठाएर चारवटा स्कार्पियो चढ्छन् ज्ञानेन्द्र आधा सेवा आधा खल्ती भर्ने र आशेपासे मिलाउने समाजसेवीलाई दिएर सामसुम पार्छन् सबैले बेलैमा आँखा खोल्नु पर्यो भनेर उनले लेखेका छन् भनेको विषय अलिकति मेल खाएन उनले के भनेका छन् भने हामी बाटोमा जाँदै थियौँ हामीलाई बारुवा ढुङ्गाले गर्दाखेरि बा, बोरा राखेर रा चाहिँ बाटो छेके त्यसपछि हामी माथि आक्रमण गरे भनेर भनेका छन् ज्ञानेन्द्र साईले अब उहाँले के कुरा भन्नुभयो त्यो नै अन्तिम सत्य हो त पहिलो कुरो म तपाईँलाई भन्न चाहन्छु जनआस्था अनलाइन र रासस लगायतका न्युज पोर्टलहरू र सुर्खेतमा रहेका पत्रकारहरू स्थानीय मान्छे बुद्धिजीवी सबैसँग मैले टेलिफोन गरेर कुरा बुझ्दाखेरि कुरा के भएको रहेछ भने दिउँसो उहाँहरू एकजना सुवेदी थरको मान्छे छ बस्नुभयो त्यो घरमा अनि मापसे अर्थात् मादक पदार्थ रक्सीक्सी खानुभयो अब म त जिन्दगीभरि रक्सी चुरड बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न त्यसको उन्माद कति चढ्दो हो मलाई थाहा छैन यसो रक्सीबाजहरू हेरेर अन्दाज लगाउनु छु कि जस्तै सज्जन मान्छे पनि रक्सी खाएको बेलामा आफूलाई अलेक्जेन्डर दि ग्रेटभन्दा पनि शक्तिशाली जङ्गलबहादुरको घोडा सवार भए सरहको शक्तिशाली सम्झिन्छ र त्यतिखेर चाहिँ उनी त्यहाँ दम्ब राखेर म फलाना हुँ भनेर छाती पिटेको र एकजना युवतीलाई चाहिँ उनको टिमका मेम्बरहरूले जाउँ हिँड हामी तिमीलाई बेहुली बनाउँछौँ भनेर के के भनेर लगाइफकाइ गरेको भन्ने कुरो त्यहाँ स्पष्ट रूपमा न्युज पोर्टलमा पनि आएको छ सबैतिर आएको छ अब यो अहिले नेपालमा सबभन्दा फस्टाएको उद्योग भनेको राहत व्यवसाय यसमा करोडौँ बिना लगानी करोडौँ विदेशबाट सोझा सिधाले पठाउने अनि केही लाख मान्ने र करोडौँ उठाउने हेर्नु होला लकडाउन पछि यदि कसैले अभियन्ताको नाममा मलाई त मेरो नाममा पनि उजुरी हालोस् भन्छु म यदि उजुरी हालो भने किनभने पुण्य गौतम त आफ्नो सम्पत्ति सिद्ध्याएर जनताको सेवा गर्न हिँडेको मान्छे हो भन्ने कुरो सबैलाई थाहा छ र यदि यी कथित अभियन्ताको नाउँमा उजुरी हाल्ने हो भने नेताभन्दा पहिला यी अभियन्ता जेल पार्ने सम्भावना छ किनभने बिना व्यवसाय करोडौँ रुपियाँ यिनीहरूले कमाएका छन् र जसको कुनै ट्याक्स पनि छैन केही पनि छैन र यी हान्स एन्डरसन क्रिस्चियनको इम्पेरियल न्यु क्लोथको बादशाह चरिनाङ्गो भए जस्तै निकै चाँडो नाङ्गिँदैछन् र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु किनभने पुण्य गौतमले सरकारले पहिला राम्रो काम गर्दा राम्रो भनेको छ के राम्रोलाई म नराम्रो भन्नु अनि नराम्रो गर्दा नराम्रो पनि भनेको छ जस्तो नागरिकता अध्यादेशको कुरा गर्नु चाहे चाहे तपाईँले चुरेको दोहन गर्ने कुरामा जसरी मरुभूमिकरण गर्ने गरी बजेटमा उल्लेख गरिएको छ किटी ढुङ्गा निर्यात गर्ने कुरो त्यसको पनि विरोध गरेको छु अनि त्यसपछि राजेन्द्र महत्त्व जस्तो देश दुईको सवालमा पनि मैले एकदम स्पष्ट मत राखेको छु तपाईँले भएको छ ज्ञानेन्द्र साईले राजेन्द्र महत्तोले बहुराष्ट्रिय राज्यको पक्षमा वकालत गर्दा एक शब्द खण्डनको बोलेका छन् एक शब्द बोलेका छैनन् अनि कुख्यात नागरिकता अध्यादेश जसले देशको फिजीकरण गर्छ सिक्किमीकरण गर्छ त्यसको विषयमा पनि बोलेका छैनन् बरु उनले त बेला बेलामा केपी शर्मा ओलीज्यूको चाकडीमा भक्तिभाव पनि गरेका छन् मलाई अलोकप्रिय सत्य बोल्नबाट दुनियाँमा कसैले बोक्न सक्दैन मेरो बोली तित्राको मुखै बहिनी भने जस्तो हो म सत्य कुरो बोल्छु सत्य कुरो बोले बापत सुकरात्री कुनै समयमा हेमलक बिस्पिएका छन् कोही बात छैन बुद्धमाथि पनि अङ्गुली बाल खनिएका छन् त्यस कारणले ढोङ्गी पाखण्डी दोहोरो चरित्र बोक्ने आफै भ्रष्ट भएर भ्रष्टाचारको रक्षाणमा डुबेर अरूलाई नानाथरी गाली गर्ने अरूको इज्जतमा दोहोलो काट्ने अनि दूतावाससँग सेटिङ गर्ने नक्कली राष्ट्रवाद देखाउने यस्ता अभियन्ता कथित अभियन्ताको विषयमा मलाई भन्नु केही छैन पहिलो कुरो त साथीहरूले भनेका छन् उनलाई उनले आफूले पढेको भनेको सर्टिफिकेट देखाउन ओपन च्यालेन्ज गरेका छन् साईलाई बरु म रवि रवि छानेजीलाई धन्यवाद दिन चाहन्छु उहाँले त मैले प्लस टूसम्म पढेँ भनेर इमान्दारी त प्रकट गर्नुभएको छ म मेरो उहाँ नातेदार पनि हुनुहुन्छ एक हिसाबले म डिफेन्स गरेको होइन तर यी साई भाइको चाहिँ कस्तो छ भने अब मिठो बोली वचन पनि छैन अत्यन्तै गाली गलज गरेको हुनाले त्यही कुरामा रमाउने एउटा कुरा ख्याल गर्नु होला कमेन्टको भरमा तपाईँ नहिड्नुहोस् युनिभर्सिटीका प्रबुद्ध प्रोफेसरहरू समाजका गण्य मान्ने मान्छे इमान्दार मान्छे कानुन व्यवसायी भद्र भलादवी बुद्धिजीवी सन्त टाइपका साधु सन्तले कहिल्यै कमेन्ट नकारात्मक लेख्दैनन् एक उनीहरूले भिडियो हेर्छन् मन परेर लाइक गर्छन् मन परेन भने चुपचाप हिँड्छन् अनि खल्लीबल्लीहरू फर्स्टेड मान्छेहरू जीवनदेखि हारेका थाकेका डिप्रेसनमा फर्स्ट्रेसनमा परेका मान्छेहरू चाहिँ पुरै नेगेटिभ हुन्छ उनीहरूको माइन्ड कसैमा भक्ति गर्ने गलत भयो भने पनि वाह क्या बात भन्ने अनि सही कुरो बोल्यो भने पनि जस्तो मेरो यो तितो बाणी हो नि एक एक तथ्य र प्रमाणको आधारमा खण्डन गर्न म च्यालेन्ज गर्छु कसैले पनि सक्दैन सुरुमा विजय साईको विषयमा पनि मैले भनेको बाबु तिमी तिनजना मध्ये थर्ड भयो तिमी कथित मेमोरी किङ भनेर मार्केटमा आयौ यो राम्रो गर्दैन है भन्दा यिनी ज्ञानेन्द्र साईले ओहो ऊ त मेमोरी किङ भने पछि मेमोरी किङ होइन त्यो फेक हो नक्कली हो भनेर आयो नि त र हेर्नु होला थुन्सेमा छोपेको यो बिरालो गर्न अब कति पनि बिर लाग्दैन र अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु कि ज्ञानेन्द्र साईजी तपाईँको पत्नीको नाम जनता जान्न चाहन्छन् काहीँ अविवाहित भन्नुभएको छ काहीँ तपाईँले पत्नी छ भन्नुभएको छ आजसम्म तपाईँको तपाईँको र तपाईँको पत्नीको फोटो किन आएन सोसियल मिडियामा यो विषयमा जनता जान्न चाहन्छन् जान। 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 पुण्य गौतमजी अहिले पछिल्लो समय ज्ञानेन्द्र साईको चुरी फुरी धेर भयो यसलाई पर्छ भनेर लाग्नु भएको हो अछु खा बछ्युखाव जुसे बाबु केटाकेटीसम्म मेरो तुलना हुन्छ म एउटा पिएचडी लेभलको मान्छे जसको एसएलसीको विषयमा शङ्का छ जनतालाई त्यस्तो उनका हेडमास्टरको म टिचर हुने लेभलको मान्छे हो म मा। उनी जुन स्कुलमा पढ्छन् उनको प्रिन्सिपलको कलेज त बिचरा पढ्ने हैसियत राख्दैनन् मैले सत्य कुरो बोलिरहेको छु यो धेरैलाई नपस्न सक्छ भविष्यमा पुण्य गौतमले बोलेको कुरा ठिक रहेछ भनेर उहाँहरूले पश्चाताप गर्ने दिन आउँछ त्यसकारण म सिधा सिधा भन्छु उनको म शुभचिन्तक हुँ हितचिन्तक हुँ हिजोको घटनामा उनले एक थपड पनि खाएका छैनन् रुवावासी उनले साथीहरूको निम्ति गरे होलान् र ती साथीहरू जसको ब्लड निस्किएको छ बिचरा ती मान्छेप्रति चाहिँ मेरो हमदर्दी छ कुटाइ खाएछन् दुःख पाइस मङ्गले आफ्नै ढङ्गले टाइपले दिउँसो के के व्यवहार गरे न्युटनको थर्ड ल अफ मोसन अनुसार प्रतिक्रियाको विपरीत र समानान्तर प्रतिक्रिया त्यहाँ प्राप्त भएछ एउटा मजदुर र किसानलाई हेप्ने अपमान गर्ने मजदुरलाई कुट्ने छिसी दुर दुर गर्ने हामी चाहिँ सामन्तरका छोराहरू हौँ भनेर दम्म देखाउने मजदुर र किसानलाई पिटेपछि त्यस्तै हुन्छ र एउटा कुरा ख्याल गर्नु होला जो घाइते हुनुभएको छ घाइतेप्रति मेरो हमदर्दी छ उहाँहरूको घाउचोट निकोस् र उहाँहरूलाई उपचार गरियोस् र मजदुरलाई पिट्ने दुर्व्यवहार गर्ने मान्छेमाथि पनि छानबिन होस् जस्तो हिजोको घटनामा प्रहरीले पनि दोहोरो झडप भनेर भनेको छ र ज्ञानेन्द्र टिम दोहोरो झडप भनेर भनिरहेको छ तर पुण्य गौतमले चाहिँ त्यो घटनामा जे भयो ठिक भयो भनेर खोज्नु भएको हो होइन मैले तपाईँलाई स्पष्ट भन्नुपर्छ कि यो घटनाको विषयमा मैले जे भयो ठिक भयो भनेर भन्न खोजेको छैन किनभने केटाकेटी आए गुलेली चलाए मट्याङ्राको सत्यानाश चर्चा गर्न लायक पनि बिचरा भाइ बहिनी होइनन् अति साई भाइको चाहिँ एउटा के रहेछ भने पढाइ बिग्रेछ अनि कता कता के के कुरामा असफल भए पैसा कमाउन चाहने नाम कमाउन चाहने बडो चलाख चतुर म जस्तो सोझो मान्छे होइन नि त उनी म त पढ लेखेको सोझो इमान्दार मान्छे अनि त्यसपछि यसो हेरेछन् हेरिसकेपछि यो क्षेत्रमा गयो भने चाहिँ धन पनि प्रशस्त कमाइन्छ नाम पनि प्रशस्त कमाइन्छ र परिआयो भने यसो राजनीतिक कुनै जिल्ला भोलि प्रतिगमन कु भयो भने हिजो साई शासनमा जस्तै जिल्ला पञ्चायत सदस्य भने जस्तै जीविसको एउटा सानो पद पनि पाइएला भन्ने यिनको झिनो आशा रहेछ किनभने अब खरदार लेभलको योग्यता पनि छैन त्यसकारण यिनले ठुलो पद त ता बिचरा ताक्न सक्दैनन् र अहिले खल्जीबजीमा चाहेर दुई चार करोड कमाउँ भन्ने यिनको उद्देश्य र यी भाइले चाहिँ हुँदै नभएको आक्रमणमा पनि भयो भनेर एकदम बितन्डा मचाउनु हुन्छ अनि ठ्याक्कै राजनीतिकरण गरिदिने क्या त्यति चलाक र यिनलाई साथ दिने उस्तै प्रवृत्तिका दुई चारजना लामा लामा कपाल पाल्ने भाइहरू पनि हुनुहुन्छ पछाडिबाट हेर्दा स्त्री हो कि जस्तो पनि लाग्छ अस्वाभाविक प्रकारको भाव मुद्रा कानमा मुन्द्रा लगाएका र अनेक खालका उनीहरू पनि धनी हुँदै गएका छन् त्यस्ता भाइ बहिनीहरू पनि यिनलाई साथ दिएर हिँडेका छन् मलाई एउटा युनिभर्सिटीको प्रोफेसर एउटा वकिल एउटा प्रबुद्ध मान्छे एकजना गतिको एक एक मान्छे एकजना सांसद एकजना हैसियतको मान्छेले यिनको तारिफ गरेको देखाउनुहोस् कुन मास्टर डिग्री होल्डरले यिनको तारिफ गरेको छ कसले गरेका छन् जो पढाइमा असफल भए जो जीवनमा हार खाए जो चरेस र हरेस दुवै खाने मुडमा छन् यिनकै भक्तजनहरूले भोलि यिनीमाथि पार गर्दैछन् किनभने तथ्य नबुझ्नेहरूको त्यो हो म चाहन्छु उनको भलो चिताउँछु भयो यो खालको खल्लीबल्लीबाट मुक्त हुनुहोस् पुण्य गौतम दाईबाट सिक्नुहोस् पढ्नुहोस् अब कलेज जोइन स्कुल यदि स्कुलले शिक्षा पार गर्नुभएको छैन भने करिश्मा मानन्दरले त पैँतालिस वर्षको उमेरमा एसएलसी दिन लाज मानिनन् तपाईँलाई के को लाज पढाइ जोइन गर्नुहोस् अगाडि बढ्नुहोस् प्रगति गर्नुहोस् एउटा लेभल बनाउनुहोस् केही बिग्रिएको छैन अहिले तपाईँले वास्तवमा अठाइ उन्तिस वर्षको भने पनि उन्चालिस वर्ष हुनुभयो कि यसो हेर्दाखेरि त्यस्तो देखिन्छ तपाईँका सहपाठी खगेन्द्र हमाल लगायतका व्यक्तिहरूले त्यो दाबी गर्नुहुन्छ तपाईँ उन सैँतिस अडतिस उन्चालिस वर्षतिर पुग्नुभयो भनेर म उनको हित चिन्तक हुँ शुभचिन्तक हुँ साई भाइको उनी अगाडि बढुन् उनको प्रगति होस् उनको उन्नति होस् तर ढाँट कुरो नहोस् केटाकेटी भनेर भएको भएको छ छ अनि मान्छे अलिकति भएन किन केटाकेटी होइन त म त चालिस वर्ष म त ढार्दिनँ त पैँतालिस पुग्नै लागि केटाकेटी केटा आए गुलेली चलाए मट्याङ्ग्राको सत्यानाश जस्तो अब उनले आफूलाई उन्तिस वर्षको भन्छन् भने यी केटाकेटी भएनन् त उमेरमा एउटा कुरो पढाइमा त बिचरा अब धेरै तल छन् जुनियर छन् इज भेरी जुनियर टु मी त्यसैले फेरि समाजको सोसियल मिडियाको ट्रेन्डमा नहिँड्नुहोस् है एकै दिन दीपक मनाङ्गे चक्रे मिलनको प्रशंसा गर्ने यो सोसाइटीले डाक्टर सुरेन्द्र केसी र पिएचडी लेभलको पुण्य गौतमको खुनखुत्रो उतारेको तपाईँलाई थाहा छ त्यसकारण सोसियल मिडियामा फर्स्ट एड मान्छेले के कमेन्ट्स गर्छन् भन्ने आधारमा धारणा नबनाउनुहोस् म यति कुरो भन्छु कि थुन्सेमा छोपेको बिरालोले न्याउ गर्छ गर्छ तथ्य आखिर सूर्योदय सूर्यलाई अहिले जस्तो बादल लागेको छ भोलि त सूर्य उदाउँछ त्यसकारण अति गर्नु अतिसार नगर्नु मजदुरलाई हेपेर अनि मजदुरलाई अपमान गरेको हुनाले र दुई पक्षको दोहोरो झडप भयो यताबाट पनि मनपरी बोलियो उताबाट पनि कमजोरी भयो होला मजदुर पक्षबाट पनि त्यसरी आक्रमण गर्नु हुँदैन थियो होला यताबाट पनि प्रत्याक्रमण भयो दोहोरो झडप हो यसलाई अतिरञ्जित गर्नु जरुरी छैन र आफ्नो थानकोमा बसेर सत्यनिष्ठ व्यवहार गरौँ सबैभन्दा ठुलो कुरो के भने ढोङ र पाखण्ड नराम्रोसँग नाङ्गिन्छ सत्यनिष्ठ मान्छे ढिलै भए पनि अगाडि बढ्छ यहाँलाई धेरै धेरै धन्यवाद साई भाइलाई के केही भएको छैन हेक्का राख्नु होला साई भाइ सही सलामत हुनुहुन्छ उहाँको आँसु भनेको एकदमै त्यो नौटङ्कीपूर्ण हो र उहाँको साथीलाई चाहिँ स्वास्थ्य लाभ होस् त्यसको उपचार गर्नुपर्छ भने पनि हामी सहयोग गर्न तयार छौँ धन्यवाद